सुदूरपश्चिमबाट यो मगरको छोरो प्रेम आलेले जात जातको राज्य हुँदैन, यो साझा फुलवारी हो। आज हामीलाई पानी नचल्ने, आज अघि पूर्व वक्ताले भन्नुभएको थियो, एउटा कलाकार मित्रले एकदमै मार्मिक गीत प्रस्तुत गरेर जानुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कुकुर घरमा छिर्ने तर मान्छे छिर्न नपाउने, कस्तो विडम्बना। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एउटा जनजातिको छोरो, म डोटी जिल्लाबाट प्रतिनिधित्व गर्दछु, म जति महिना, जति दिन, जति समय, जति घन्टा र जति मिनट र जति सेकेन्डमा बस्छु, देश र जनताको लागि, देश र जनताको हितमा मेरो व्यक्तिगत बुझाइमा दलित समुदायका पीडा नजिकबाट बुझेको र जानेको छु। पार्टीको कामहरू गर्नुभयो, उहाँहरूले रोपेको बिउमा आज हामीले त्यो चाहिँ फल लागेको छ। उहाँको योगदानका कारणले गर्दाखेरि आज त्यो ठाउँबाट म प्रतिष्ठानको यो सम्मेलनबाट नयाँ नेतृत्व चयन भई उत्तरोत्तर प्रगति गर्न सकोस् र प्रतिष्ठानलाई सफलताको दिशातर्फ अगाडि बढाउन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। पक्कै दलित समुदाय भनेको सिपका धनी, कलाका पारखी र समाजको इन्जिनियर तथा आविष्कारका समुदाय हो। यो समुदायको योगदानका कारणले नै समाज बनेको छ। समाजमा चाहिने भाँडाकुँडा, लाउने कपडाहरू, हतियारहरू, भात भान्सादेखि खेतबारीसम्म उपयोग हुने औजारहरू यिनै समुदायको निर्माण गरेका छन्। अझै कृषि क्षेत्रमा काम गर्ने मजदुरहरू, औद्योगिक क्षेत्रमा रगत पसिना बगाउने पनि यो समुदायको अग्रणी योगदान दिएको छ। तथापि यो समुदायलाई दलित भनेर समाजमा पनि चलाइँदैन, पानी पनि चलाइँदैन, तिरस्कार, छुवाछुत गरिन्छ। एउटै समुदायले बनाएका औजारहरू चुल्हा चौकोमा काम लाग्दछ। भाँडाकुँडा नभएर मान्छेहरू जीवन नै चल्दैन। मान्छेहरूले लाउने कुरा नबनाउने हो भने समाज नै रहन्छ कि रहँदैन। तर पनि दलित समुदायलाई हाम्रो परम्पराको नाममा शोषण गर्दै ल्याइएको छ, जुन दुःखपूर्ण कुरा हो। वर्तमान सरकारको यो समुदायको पीडालाई राम्रोसँग ख्याल गरेको छ। मेरो व्यक्तिगत बुझाइमा दलित समुदायका पीडा नजिकबाट बुझेको र जानेको छु। यो समस्या पूर्वभन्दा पश्चिमतिर अझै विकराल अवस्थामा देखिन्छ। गरिबी, अशिक्षा, विकासको मूलधारबाट बाहिर पर्नुभएको कारणले पूर्वको तुलनामा पश्चिम दलितहरूको स्थिति दयनीय छ। हामीले त्यो बुझेका छौँ। त्यसैले पनि यो सरकारले आगामी नीति तथा कार्यक्रम र बजेटमा यो समुदायको उत्पीडन, गरिबी र पीडालाई सम्बोधन गर्ने नै छ। तर यति बेला हामीले बजेट निर्माण गर्न पाएनौँ। एउटा विशेष परिस्थितिको सङ्क्रमणलाई झेलेर आउनु परेको र सरकार पनि गठबन्धनको हुनाले सबै कुरा गर्न सकेका छैनौँ। तर हामी यो समुदायका लागि केही गर्न कटिबद्ध छौँ। मैले सम्हालेको मन्त्रालय पनि कटिबद्ध छ। दलित समुदायको आफ्नो साहित्य छ, संस्कृति छ। अझै कलाकारिताको क्षेत्रमा हेर्ने हो भने चलचित्र क्षेत्रमा यो समुदाय नै अगाडि देखिन्छ। आज जति पनि गीत सङ्गीतहरू लोकप्रिय भएका छन्, त्यसको कुनै न कुनै विधामा दलित समुदायको पहिलो हात देखिन्छ र मलाई गर्व पनि लाग्दछ। ती साहित्यकार, कलाकार तथा कलाकर्मीहरूको साझा संस्थाको रूपमा यो संस्थाले 30 वर्षदेखि विभिन्न काम गर्दै आएको थाहा पाउँदा मलाई खुसी लागेको छ। म बधाई पनि दिन चाहन्छु। अझै यसले दलित समुदायको पक्षमा कलम चलाउने विभिन्न मूर्धन्य व्यक्तिहरूद्वारा लिखित 30वटा पुस्तक प्रकाशन गरेको इतिहास जान्दा यो संस्थाको गरिमा उच्च रहेको मैले महसुस गरेको छु। योभन्दा अझै सराहना गर्नुपर्ने विषय त यस प्रतिष्ठानले हाम्रो मन्त्रालय र मन्त्रालय अन्तर्गत नेपाल प्रतिष्ठानसँग सहकार्य गर्दै आएको तथा यस मन्त्रालय र विगतका मन्त्रीज्यूहरूले संस्थालाई विभिन्न सहयोग गरेको, जग्गा खरिद गर्न सहयोग गरेको जानकारी पाउँदा तपाईहरूको प्रतिष्ठान हाम्रो मन्त्रालयले एउटा अङ्गको रूपमा रहेर सहयोग गरेको मैले महसुस गरेको छु। र आगामी दिनमा समेत
दलित समुदायको साहित्य, कला, सिप र संस्कृतिलाई प्रवर्धन गर्न, त्यसको उपयोगिताबाट दलित समुदायलाई सहदै आउनु परेको उत्पीडन, छुवाछुट, जातीय विभेद तथा गरिबलाई न्यूनीकरण गर्न यस प्रतिष्ठानलाई नेपाल सरकार पूर्ण रूपमा सहयोग गर्ने तत्पर रहेको छ। प्रतिष्ठानले दलितहरूको कला, संस्कृति र साहित्यलाई प्रवर्धन गर्न दलित समुदायको बृहत सांस्कृतिक केन्द्र स्थापना गर्नको लागि सक्दो सहयोग गर्न समेत म प्रतिबद्ध व्यक्त गर्न चाहन्छु र यस प्रतिष्ठानलाई समेत हाम्रो मन्त्रालयमा एउटा अभिन्न अङ्गको रूपमा सरकारी संरचनामा भित्र राख्ने जो माग गर्नुभएको छ, यो नीतिगत कुरामा म सकारात्मक रहेको छु। अन्तमा फेरि एकपटक तपाईहरुको यो राष्ट्रिय सम्मेलनप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र साथसाथै जुन आज पुरस्कृत हुनुभएका आदरणीय 3 जना महानुभावहरू हुनुहुन्छ, म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईहरुले यो समाजलाई परिवर्तन गर्नको लागि जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यो जति प्रशंसा गरे पनि त्यो कमै छ। म तपाईहरुलाई हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु र म जुन क्षेत्रबाट मैले प्रतिनिधित्व गरिराखेको छु, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्यको हैसियतले र मेरो पार्टीको आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एउटा जनजातिको छोरो म डोटी जिल्लाबाट प्रतिनिधित्व गर्दछु। म यो ठाउँमा आउनको लागि म 2 पटक त्यो क्षेत्रबाट निर्वाचित हुँदा यही मञ्चमा मैले देखिराखेको छु। हाम्रा आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेता गणेश विकज्यू, उहाँले डोटीमा कम्युनिस्ट पार्टी त्यो बेला तत्कालीन एमाले भन्दा हुन्छ, त्यो पार्टीमा लागेर थुप्रै पार्टीको कामहरू गर्नुभयो। उहाँहरूले रोपेको बिउमा आज हामीले त्यो चाहिँ फल लागेको छ। उहाँको योगदानका कारणले गर्दाखेरि आज त्यो ठाउँबाट म 2 पटक 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचनमा म निर्वाचित भए। त्यसपछि 2074 सालको निर्वाचनमा म फेरि निर्वाचित भए। 2 पटक म सांसद भए, 3 पटक म मन्त्री भए। तर पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, म तपाईहरुको अगाडि आम जनसमुदायको अगाडि यो भव्य कार्यक्रममा म भन्न चाहन्छु, म जति महिना, जति दिन, जति समय, जति घण्टा र जति मिनेट र जति सेकेन्डमा बस्छु, देश र जनताको लागि, देश र जनताको हितमा म काम गर्नेछु भन्ने कुरा म यहाँहरूलाई विश्वास गराउन चाहन्छु र 3 करोड नेपालीको जनताको शिर ननिउरिने गरी म काम गर्न चाहन्छु। आज दलित समुदाय, जनजाति समुदाय राज्यबाट विगतमा उत्पीडनमा परेको समुदाय पनि हो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जुन बेलामा तपाईको 2064 सालको पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि जातको राज्य बनाउने भनेर विभिन्न खालको लबिङ भएको बेलामा सुदूरपश्चिमबाट यो मगरको छोरो प्रेम आलेले जातको राज्य हुँदैन, यो साझा फुलवारी हो, त्यसलाई सबैलाई स्वीकार हुने गरी संविधान निर्माण हुनुपर्छ भनेर हरेक दिन 1 लाख मान्छे मेरो नेतृत्वमा मैले आन्दोलनको थालनी गरेको थिएँ। 32 दिनसम्म अखण्ड सुदूरपश्चिमको आन्दोलन जारी रह्यो। त्यो आन्दोलनले आँधी भेरी सिर्जना गरेर अन्तिममा गएर संविधान सभा विघटन भयो। त्यसो भएको हुनाले यो साझा फुलवारी हो, सबैले समान अधिकार पाउनुपर्छ, सबैको हक स्थापित हुनुपर्छ, कसैले कसैलाई अवहेलना गर्न पाउँदैन। आज हामीलाई पानी नचल्ने, आज अघि पूर्व वक्ताले भन्नुभएको थियो, एउटा कलाकार मित्रले एकदमै मार्मिक गीत प्रस्तुत गरेर जानुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कुकुर घरमा छिर्ने तर मान्छे छिर्न नपाउने, कस्तो विडम्बना! यो कहिलेसम्म हुने? यो अत्याचार कहिलेसम्म सहन पर्ने दलित समुदायले? यो आज प्रश्न चिन्ह खडा भएको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, शिखर नगरपालिका वडा नम्बर 1 मा चम्पा पार्की, जसको बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, अर्काको खेत आफै जोतेर गुजारा गर्ने। म एउटा कार्यक्रममा त्यहाँ गएको थिएँ। मैले भने चम्पा पार्कीजी एसएलसीमा पास हुनुभयो, उहाँको ब्याचलरसम्म पढ्ने इच्छा थियो र त्यहाँ साथीहरूले मलाई भन्नुभयो, पार्टीका साथीहरूले, कि उहाँको एकदम दयनीय अवस्था छ। मैले भने आमा चिन्ता नगर्नुहोस्, यो बहिनीलाई जबसम्म उहाँको पढ्ने इच्छा छ तबसम्म व्यक्तिगत रूपमा मासिक 5,000 को दरले म उहाँको लागि छुट्याउने छु भनेर 11 क्लासदेखि मैले 5,000 को दरले दिन सुरु गरेको थिएँ। अहिले ब्याचलर कम्प्लिट गर्दासम्म निरन्तर रूपमा मैले व्यक्तिगत सहयोग गर्दै आएको छु। मैले गरेको लगानी
त्यो ठुलो कुरा होइन, तर उहाँले जुन चाहिने रात दिन अरात्र खटेर जुन ब्याचलर पास गर्नुभएको छ त्यो एउटा खुसीको कुरा पनि हो। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गर्दै जुन यो आज महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर 2 शब्द बोल्ने मौका दिनुभयो, यसको लागि म आयोजकप्रति फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय मन्त्रीज्यूको अत्यन्तै छोटो समय भएको हुँदाखेरि हामीले अरू विस्तृत कुराहरू बन्द सत्रमा गर्नेछौँ र म छोटकरीमा मात्रै सङ्गठनको औचित्यबारे अथवा हाम्रो प्रतिष्ठानको चिनारीबारे संक्षिप्त जानकारी गराउँछु। आजभन्दा 28 वर्ष पहिला यो संस्थाले जन्म लिएको थियो र विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्दा हामीले विभिन्न कार्यक्रम, 30 वटा पुस्तक प्रकाशन र विभिन्न साहित्यिक, सामाजिक, शैक्षिक गतिविधिहरू गर्दै आएका छौँ। यसै क्रममा म सर्वप्रथम यो संस्थाका संस्थापक अध्यक्ष जवाहर रोक्का र यस्तै साहित्य प्रेमी टी.आर. विश्वकर्मा, रूपलाल विश्वकर्मा र विभिन्न कालखण्डमा यस प्रतिष्ठानलाई अत्यन्तै माया गरेर आउनुभएका पदमसुन्दरज्यू लगायत सबैलाई म स्मरण गर्न चाहन्छु। र हामीसँग एउटा इतिहास पदमसुन्दरज्यू हुनुहुन्छ, उहाँबाट हामीले थुप्रै यो संस्थाको जन्मकालदेखि अहिलेसम्मका साथ सहयोग पाइएकै छ र मूलत अहिले हामीले नेपाल सरकारबाट जे जति राहत पाएका छौँ त्यसैको आधार हामी चलेका हौँ। हाम्रो नितान्तै सेवामूलक सामाजिक संस्था र त्यसमा पनि एउटा मात्रै दलितहरूको यस्तो संस्था छ जो सबै राजनीतिक दलका साहित्यकर्मी, कलाकर्मी र विभिन्न किसिमका श्रमजीवी र संस्कृतिलाई माया गर्ने र आधुनिक संस्कृति सिर्जना गर्दै अग्रगामी बाटोमा यो समाजलाई रूपान्तरण गर्न अग्रसर सहभागी सबै दलका साथीहरू हामीसँग हुनुहुन्छ। नेपालको एउटा मात्र यस्तो साहित्यिक संस्था छ जो सबैको साझा संस्था र गैर नाफामूलक र नितान्त राज्यको सहयोगबाट सञ्चालन गरिएको यस संस्था हो। त्यसकारण हामीलाई प्रदेश सरकारबाट र मूल रूपमा राज्य सरकारबाट र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट हामीले विशेष अवस्थामा विशेष सहयोग प्राप्त गरेर हामीले यस अवस्थामा अत्यन्तै सम्झिनै पर्ने, नाम लिनै पर्ने तत्कालीन मन्त्री रविन्द्र अधिकारी हुनुहुन्थ्यो। उहाँको ज्यादै सदाशयपूर्ण सहयोगमा 20 लाखसम्मको सहयोग हामीले प्राप्त गऱ्यौँ, जसबाट हाम्रो संस्थाले आफ्नो घडेरी समेत समयमा जोड्न सफल भएको छ र त्यो घडेरीका पूर्वाधार तयार गर्नु र यस संस्थालाई विभिन्न गतिविधि गर्दै अगाडि बढाउने जिम्मेवारी हामीसँग रहे तापनि अरू राज्यबाट लिनुपर्ने सहयोग, प्राप्त हुनुपर्ने योगदान बाँकी रहेको हुँदाखेरि ती सबै काम त्यसैसँग बाँकी छन्, जुन कुरा आज हामीले हाम्रो मन्त्रीज्यूसँग राख्ने मौका पायौँ। आशा छ यस विषयमा उहाँले गम्भीर हामीलाई सहयोग सहानुभूति राख्नुहुन्छ भन्ने मलाई विश्वास छ। हामीले हाम्रो कार्यक्रमको रूपमा यस संस्थालाई जसरी नेपाल प्रज्ञा प्रतिष्ठान, ललित कला प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रतिष्ठान र विज्ञान तथा प्रविधिक प्रतिष्ठान जस्तै नेपाल दलित साहित्य तथा सांस्कृतिक प्रतिष्ठान स्थापित गरेर परिचालन गर्नको निमित्त राज्यकै योगदान आवश्यक छ र यसका निमित्त विधेयक नै हामीले तयारी गरेका छौँ। हामीसँग विधेयक छ, जुन विधेयक संसदबाट पास गरेर कार्यान्वयनको लागि एकदमै छलफल पारित र कार्यान्वयनको लागि हामीले पहल गर्नुपर्ने छ। जुन कुरो अहिले हामीले मन्त्रीज्यूलाई सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूलाई हामीले राख्न पायौँ, यो कुरा हामी आवश्यक मन्त्रीज्यूसँगै छलफल गरेर हाम्रो विधेयक पनि दिनेछौँ। त्यसरी अघि बढ्ने क्रममा हामीले थुप्रै कामहरू थाँतिरहेका छौँ, थुप्रै कुराहरू बाँकी राखेका छौँ। हामीले गर्नुपर्ने अनुसन्धान,
गीत सङ्गीत सांस्कृतिक हाम्रा मौलिक सिप साधन स्रोतलाई खोज अनुसन्धान गर्दै त्यसलाई अभिवृद्धि गर्दै त्यसको सम्वर्धन गर्दै हामीले अरू नयाँ आविष्कार र नयाँ खोज गर्ने बाटोमा लाग्ने हाम्रो उद्देश्य र लक्ष्य छ। साथै हामीसँग दलित समुदायको हिजोको कटौल युगदेखि कटौल प्रथादेखि गाइनीले सारङ्गी बजाएर सन्देश देशभरि फिजाउने सङ्गीत कर्मदेखि र हरेक किसिमको पञ्चे बाजा र हरेक किसिमका सांस्कृतिक कर्म र अहिले आएर रङ्गमञ्चदेखि विभिन्न गीत सङ्गीतसम्मका दलित समुदायबाट आएका अत्यन्तै उच्च मिहिनेतका साथ अघि बढेका हाम्रा कलाकर्मीहरू हुनुहुन्छ जो राहत र आवश्यक सहयोग नपाएर कुण्ठित भएर बस्नु परेको त्यस्तालाई अग्रगति दिने अगाडि बढ्ने पनि हाम्रो लक्ष्य रहेको छ। त्यसकारण यी सबै कुराहरूमा हाम्रो बन्द सत्रमा हाम्रा नीति कार्यक्रम र प्रतिवेदन पेश गर्ने क्रम छ, त्यो म सुनाउने छु र त्यसको प्रति नै हामी माननीय मन्त्रीज्यूलाई दिनेछौँ। त्यसकारण अहिले संक्षिप्त मैले भन्नुपर्दाखेरि अहिले यी नै प्रमुख कुरा हुन् र समय अभावले गर्दाखेरि म अहिले धेरै लम्ब्याउन चाहन्न र यस घडीमा हाम्रो यस कार्यक्रमलाई आयोजकको हैसियतले जे जति सहयोग पुर्याउनु भयो, जे जति खट्नुभयो र मेरो सिङ्गो कार्यकालमा जे जति साथ सहयोग र योगदान दिनुभयो र हामीले जे जति प्राप्त गर्यौँ, सफलता प्राप्त गर्यौँ, यस सफलताको नजिक पुर्याउने हाम्रा सबै सहयात्री साथीहरूप्रति म पुनः धन्यवाद दिँदै र हाम्रा यस कार्यक्रममा अतिथि, प्रमुख अतिथि, विशेष अतिथि र सहभागी प्रतिनिधिहरू यहाँ जो आउनुभएको छ, आएर हामीलाई साथ सहयोग दिनुभयो, उहाँहरूप्रति उच्च मूल्याङ्कन र सराहना गर्दै यहाँ कतिपय वरियताको क्रममा हामीले आतिथ्यता ग्रहण गराउन हाम्रा कमजोरी भयो होलान्, हाम्रा थुप्रै काम गर्ने गतिविधि परिचालन गर्दाखेरि कमजोरी होलान्, त्यसलाई हाम्रो मुख्य उद्देश्य नै अघि बढाउने कुरा हो भन्नेलाई हाम्रो लक्ष्य उद्देश्यसँग जोडेर त्यस्ता प्रविधि रूपमा भयो कमजोरीलाई पनि यहाँहरूले चाहिँ त्यसरी नै बुझिदिनु होला भन्ने आशा गर्दै अहिले